नमस्ते, स्वागत छ हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा। आज हामी यस च्यानलमा सीबीयू एप्रुभलको बारेमा कुराकानी गर्दै छौं। मेरा धेरै साथीहरुले मलाई सीबीयू एप्रुभलको बारेमा सोध्नु भएको थियो र उहाँहरुले भन्नु भएको थियो कि के हामी नेपालबाट सीबीयू एप्रुभल लिएर माल्टा जान सक्छौं त। आउनुहोस् यस च्यानलमा, आज हामी बुझौँ कि सीबीयू एप्रुभल भनेको के हो र यदि यो एप्रुभल आयो भने हामीलाई के हुन सक्छ भनेर बुझौँ। यदि हजुरहरू माल्टा जाने सोचमा हुनुहुन्छ अथवा चाहिँ वर्क पर्मिट आइसकेको छ अथवा प्रोसेसिङ गर्ने क्रममा हुनुहुन्छ भने हजुरहरूलाई सीबीयू एप्रुभलको बारेमा थाहा हुन अति नै जरुरी छ। धेरै साथीहरू सीबीयू एप्रुभलको बारेमा कन्फ्युज हुनुहुँदो रहेछ र सोही कारणले गर्दा मैले यस भिडियो प्रिपेयर गरेको छु र यो भिडियो कम्प्लिट हेरिदिनु होला ताकि हजुरहरूलाई सीबीयू एप्रुभलको बारेमा कम्प्लिट नलेज मिलोस्। हजुरहरूले स्क्रिनमा देखिरहनु भएको छ, वाट इज सीबीयू एप्रुभल। सीबीयू एप्रुभल भनेको के हो? द सेन्ट्रल भिजा युनिट सीबीयू इज द गभर्मेन्ट्स इमिग्रेसन सेन्ट्रल अथोरिटी रेस्पोन्सिबल फर द इम्प्लिमेन्टेसन अफ नेसनल भिजा पोलिसिज एन्ड द प्रोभिजन्स अन्डर द सेन्जन एक्विज एज फार एज भिजा म्याटर्स आर कन्सर्न। द रेस्पोन्सिबिलिटी अफ इस्युइङ अ भिजा सेयर विथ माल्टा डिप्लोमेटिक मिसन अब्रोड। सेन्ट्रल भिजा युनिट भनेको माल्टा गभर्मेन्टको इमिग्रेसनको सेन्ट्रल अथोरिटी हो, जसले चाहिँ भिजा पोलिसिज, भिजा रुल्सको बारेमा डिलिङ गर्छ। यदि सेन्ट्रल भिजा युनिटको हजुरहरूलाई अथोरिटी मिल्यो भने हजुरहरूले जस्तो सुकै केसमा पनि भिजा एप्लाई गर्न सक्नुहुनेछ। सीबीयू भनेको आइडी माल्टाको एउटा एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट पार्ट हो, जसले भिजा सम्बन्धी कन्सर्न्ड न्युज अथवा अपडेट दिन्छ। हरेक वर्क पर्मिटको लागि एप्रुभल दिने अधिकार सीबीयूलाई छ। यही साथीले सोध्नु भएको थियो कि के हामी नेपालबाट सीबीयू एप्रुभल लिएर दुबई गएर भिजा एप्लाई गर्न सक्छौँ त भनेर। यसको एन्सर हो कि हामी यदि हामीहरूसँग दुबईको भिजा छ अथवा रेसिडेन्ट कार्ड छ भने मात्रै हामीले सीबीयू एप्रुभल लिएर दुबईबाट एप्लाई गर्न सक्छौँ। यदि हजुरहरूले सीबीयू एप्रुभल लेटर माल्टाबाट नेपालमै पाइसक्नु भएको छ भने हजुरहरूले दिल्ली एम्बेसी खुलेको टाइममा हजुरहरूले एपोइन्टमेन्ट लिन सक्नुहुनेछ र आफ्नो केसलाई अघि बढाउन सक्नुहुनेछ। हजुरहरूले सीबीयू एप्रुभल भनेको यसरी बुझ्नुहोला कि हजुरहरूलाई एम्बेसी जानसम्मको लागि एप्रुभ दिएको भनेर बुझ्नुहोला। सीबीयू एप्रुभ लेटर हजुरहरूले कसरी लिन सक्नुहुन्छ त? सीबीयू एप्रुभल लेटर जेनरली हजुरको इम्प्लोयरमा भर पर्नेछ। यदि हजुरको इम्प्लोयरलाई हजुरको एकदमै जरुरी छ अथवा काममा अथवा बिजनेसमा एकदमै नेसेसिटी परिरहेको छ हजुरको भने हजुरहरूलाई आइडी माल्टाबाट हजुरको इम्प्लोयरले सीबीयू एप्रुभल लेटर दिन सक्छ। जेनरल क्याटेगोरीमा काम गर्ने साथीहरूलाई पनि सीबीयू एप्रुभल मिल्छ यदि हजुरहरूको इम्प्लोयरले सीबीयू एप्रुभ लेटर दियो भने। म हजुरहरूलाई इन्फर्म गर्न चाहन्छु कि दुबईका कति साथीहरू अहिलेभन्दा 2 महिना अघि सीबीयू एप्रुभल लिएर माल्टा गइसक्नु भएको छ, किनकि उहाँहरूसँग दुबईको स्टिकर भिजा र इमिरेट्स आइडी थियो। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र यदि हजुरको मनमा कुनै पनि डाउट छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। भन्दै आजलाई म बिदा चाहे। हस्त, नमस्ते।